जुन यो जाजरकोटमा हाम्रा दलित समुदायका जो जति व्यक्तिहरुको विषभ हत्या भयो दिन दहाडे जुन तरिकाले गैर दलित समुदायबाट जुन खालको हत्या भयो त्यसलाई चाहिँ म हृदयदेखि नै घोर भर्सना गर्दछु जसले यदि हाम यदि दलित समुदायबाट या जुन युवाहरुबाट जुन खालको गर्न नहुने काम भएको थियो भने उहाँहरुले उहाँहरुलाई ती व्यक्तिहरुलाई समातेर पुलिसमा बुझाउँदाखेरि र जो जो यो यसमा वडा अध्यक्षदेखि लिएर प्रहरीको प्रहरी पछि आयो भने जुन खालको आइरहेको छ यदि त्यस्तो छ भने उहाँहरूको ज्यान लिनुको सट्टा जसरी बाँधेर पिटेर हातखुट्टा भाँचेर नदीमा फ्याल्नुभन्दा पनि प्रहरी प्रशासनलाई बुझाएर उचित खालको सजाय दिनुपर्ने ठाउँमा उहाँहरूको ज्यान मार्ने जुन खालको घटना भएको छ त्यो घटनाले सिङ्गो दलित समुदाय यति बेला स्तब्ध भएको छ देश विदेशमा रहेका सम्पूर्णले सोच्न बाध्य भएका छौँ र यति बेला यो घटनालाई हामी चुप लागेर साम्य हुन दिने छैनौँ यदि अन्यायमा परेका जो दलित समुदाय छ जो युवा पुस्ता जो भविष्य निर्धारण गर्ने भनेर जो युवा पुस्ता अघि बढ्न लागेका थिए ती परिवार तिनीहरूको परिवारले भोग्नु परेको जुन खालको पीडा छ त्यो पीडालाई साम्य हुने खालको क्षतिपूर्ति र पीडित पछिले न्याय पाएन भने सिङ्गो दलित समुदाय उठ्नेछ आज सडकदेखि सदनसम्म तातेको अवस्था छ देश विदेशका सम्पूर्ण व्यक्तिहरू स्तब्ध भएको बेला छ यो घटनालाई सामान्य रूपमा नलिनु हुन अनुरोध गर्दछु माननीय सांसदज्यू हजुरले सिङ्गो दलित समुदाय स्तब्ध भएको कुरा गर्नुभयो सिङ्गो विश्वमा चाहिँ अहिले हाम्रा नेपाली दाजुभाइहरू विभिन्न देशहरूमा छरिएर बस्नु भएको छ उहाँहरू सबै उत्तेजित भएको अवस्थामा छ उहाँहरू के भन्छ तातिएको अवस्था छ त्यो हजुरले भन्नु खोज्नुभएको कुरा चाहिँ आफ्नो ठाउँमा ठिकै होला होइन यदि उनीहरू दोषी थिए ती समुदाय जो राति केटी चोर्न आए या माग्न आए उनीहरू दोषी थिए भने सिङ्गो गाउँ मिलेर उनीहरूलाई के भन्छ बाँधेर राख्दा हुन्थ्यो पात फर्काएर राख्दा हुन्थ्यो भोलिपल्ट कानुनको सहारा लिनलाई अथवा कानुन पुलिसलाई बुझाउन सक्थे त्यो भन्न खोज्नु भएको हो समग्रमा यसले चाहिँ अहिले जुन जातीय मुद्दा जुन उठाइयो नि यो सन्दर्भमा अहिले कतिको सान्दर्भिक छ हजुरले जुन खालको भन्नुभयो चोर्न आए भन्नुभयो नि त्यो चोर्न गएको भन्ने कुरा पनि म मान्दिनँ किनभने उनी ऊ जो महिला थिइन् जो केटी पक्ष थियो जो सुषमा बहिनी थिइन् उनी बारम्बार त्यो नमराज भाइको घरमा गएर बसेको भन्ने कुराहरू आइरहेको छ र उनैले फोन गरेर नमराज र नमराजका साथीहरू उनलाई लिन उनको घरसम्म पुगेको भनेको छ भनेपछि यसलाई चोरेको भन्ने पनि आउँदैन र यदि त्यसरी चोर्नु नै थियो भने उहाँहरूले बारम्बार जो चाहिँ जो सुषमा भन्ने जो केटी छिन् उहाँ उनी चाहिँ बारम्बार नमराजको घरमा गएर बसेको छ भने चाहिँ यसलाई चोर्नु भन्छ उनीहरूले फोन गरेर बोलायो भने चाहिँ यसलाई चोरेको भन्न पनि मिल्दैन र जसरी हजुरले भन्नुभयो कि यो देश विदेशमासम्म चर्चा चलेको छ भने किन चल्दैन हामी सबको रगत उम्लेको छ एकजना दुईजना होइन जसरी एउटा किरा फटाङ्ग्रा मार्नलाई त कुनै पनि मान्छेले सयचोटि सोध्छ भनेदेखि एउटा मान्छे बाह्र पन्ध्रजना मान्छे गएको मान्छेलाई चाहिँ त्यसरी पाता कसेर मारेर भेरीमा फ्याल्नु भनेको सानो कुरा होइन यो हरेकको सुन्दाखेरि हरेकको रगत उम्लेको छ र यो घटनाले चाहिँ म एकजना मात्र होइन विश्वभर छरेर रहेका विश्वका सम्पूर्ण व्यक्तिहरूको चाहिँ रगत उम्लेको छ जुन एकजना व्यक्ति दोषी थिएन होइन भने त्यसमा दलित संस्था नै लाग्नुपर्छ र देशको चाहिँ यसमा केही दायित्व छैन यही कुरामा त मैले भनिदिएको देशमा चाहिँ केही यसको दायित्व छैन र जसरी अहिले यो जुन यो सोती घटनालाई लिएर जति पनि बोलिरहेका छौँ जति आवाज बुलन्द भएका छन् ती चाहिँ सम्पूर्ण दलित समुदायबाट मात्रै आइरहेको छ जस्तो कि विभिन्न दलितका सङ्घ संस्थाहरू दलित सङ्घ दलित महिला सङ्घ यस्ता विभिन्न सङ्घ संस्थाहरू मतलब दलितसँग आबद्ध भएका मात्र भएछन् र एउटा दुःखको कुरा के छ भने देशमा विभिन्न घटना परिघटनाहरू घट्दाखेरि सम्पूर्ण देशवासीहरू उर्लेर एक भएर बोल्ने उठ्ने थियो र देशमा भएका विविध घटनाहरूमा हाम्रा दलितका पुर्खाहरूले पनि देशमा देशको लागि ज्यान गुमाएका थिए तर आज आएर के एउटा विडम्बना के भएको छ भने जब दलितको विषय उठ्यो यति बेला दलितहरू मात्रै बोल्नु परेको छ दलितहरूले मात्रै आवाज उठाइरहनु भएको
छ, दुःख के लागिरहेको छ भने जो हाम्रा उपल्लो वर्गका गैर दलित समुदायहरू हुनुहुन्छ उहाँहरूले एक शब्द पनि ननिकालिदिँदाखेरि साह्रै दुःख लागेको छ। र म के आग्रह गर्छु भने यो घटना भनेको यति धेरै युवा पुस्ता जो चाहिँ भविष्य निर्धारण गर्न भनेर लागिरहेका थिए, यति धेरै युवा पुस्ताहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु भनेको यो राम्रो कुरा होइन। यति बेला सम्पूर्ण सबै देशवासीले नै यो विषयमा आवाज उठाउनु पर्ने देख्दछु। धन्यवाद। हाम्रो माग पनि यही हो कि हामी सिङ्गो हामी दलित समुदाय मात्र यो विषयमा बोल्नु भएन, सिङ्गो राष्ट्र हाम्रो जो अनसन बस्नुभयो जो खगेन्द्र सुनारजी चाहिँ अनसन बस्नुभयो उहाँको हाम्रो सम्पूर्ण दलित समुदायको मागै के थियो भने हामीलाई राज्यले सम्बोधन गरिदिनु पऱ्यो, जे जतिले ज्यान गुमाउनु भयो त्यसको लागि चाहिँ राज्यले सम्बोधन गरिदिनु भयो, राज्यले पीडित परिवारले पाउने क्षतिपूर्ति पीडित परिवारले पाउने न्यायको लागि चाहिँ राज्य बोलिदिनु भयो, हाम्रो मागै चाहिँ राज्यले पनि बोलिदिनु पऱ्यो। र यसरी जुन दलित सङ्घ संस्था दलित समुदाय मात्रै उर्लेर आउनुभन्दा पनि सिङ्गो राष्ट्र चाहिँ उर्लेर आएर चाहिँ यसको घटनाको बारेमा चाहिँ बोल्नु पऱ्यो भन्ने हाम्रो माग पनि हो। यो घटना जुन देशव्यापी रूपमा सबैलाई थाहा छ होइन, यदि ती जुन दलित समुदायको केटाहरू युवाहरू थिए तिनीहरू वास्तविक दोषी नै थिए भने त्यहाँ एउटा राज्यको निकाय थियो, सङ्घ संस्था थियो, राजनीतिक दलहरू थिए, स्वयं वडाले पनि आबद्ध छ यस घटनामा, अनि पुलिस प्रशासनलाई पनि इन्फर्म गरेको छ, यदि त्यहाँनिर केही कमी कमजोरीहरू थियो गल्ती थियो उनीहरूको मिस्टेक थियो भने तिनीहरूलाई पुलिस प्रशासन बोलाएर एउटा कानुनी दायराभित्र तिनीहरूलाई एउटा कानुनी कठघरामा उभ्याउन सक्ने पनि अवस्था थियो। यो अवस्थामा पनि अहिले सम्पूर्ण पछाडि भएका राजनीतिक दलहरू अथवा अन्य सङ्घ संस्थाहरू स्तब्ध छ, कुनै जायजको मागहरू के छ कसो छ भनेर यसमा छानबिन गर्न खोजेको छैन, कति यसमा राजनीतिक संस्थाको कुनै राजनीतिक पार्टीको अडान लिएर त्यो जुन बाढी छन् जुन मार्ने समूह छन् ती समूहले फाइदा लिएको त होइन यसमा। तपाईँको यो सब यो प्रश्नको जवाब दिँदाखेरि म के भन्छु भने तपाईँलाई हिजो रोल्पा रुकुम भनेको यस्तो ठाउँ हो कि जहाँ चाहिँ दलित समुदायलाई चाहिँ घरबाट बाल बच्चा विरुद्ध कसैलाई नभनेर कम्युनिस्टहरूले आफ्नो आन्दोलनमा हुमाएको ठाउँ हो र कति दलितहरूले त्यहाँ ज्यान गुमाउनु परेको थियो भने त्यस्तो ठाउँको जो जनार्दन जी हुनुहुन्छ उहाँले जुन संसदमा जुन खालको वक्तव्य दिनुभयो र जो वडा अध्यक्ष हुनुहुन्छ उहाँले जुन खालको चाहिँ अपराधीहरूलाई चाहिँ संरक्षण गर्ने खालको काम गर्नुभयो र जुन अभिव्यक्तिहरू आयो त्यसरी त सिङ्गो दलित समुदायमाथि भएको एउटा अन्याय हो। यो अन्यायलाई चाहिँ कम्युनिस्टले हिजोको दिन नारा के गरेको थियो भने हामी दलित कुनै जातपात हुँदैन समाजमा हामी सब एक हौ भनेको थियो र भोलि गएर दलित समुदायलाई माथि उखास्ने पार्टी हामी हौ भनेको थियो त आखिर उनीहरूले यति बेला के गरे भने खालि आफूले चाहिँ आफ्नो फाइदाको लागि मात्रै त्यो समुदायलाई युज। यदि साँच्चीकै त्यति बेलाको जनआन्दोलनमा जुन खालको एजेन्डाहरू लिएर यिनीहरू अगाडि बढिरहेका थिए यदि त्यो एजेन्डाको परिपूर्ति गर्ने थियो भने त आज यति बेला त आगो बाल्नु पर्ने थियो भने भन्दा पनि आज अपराधीलाई ढाकछोप गर्ने काम भएको छ। यदि यसरी ढाकछोप गरिन्छ भने हामीले चुप लागेर बस्ने छैनौँ, हामीले गर्नुपर्ने उचित दण्ड सजायमा हामी सधैँभरि दण्ड सजायको लागि तयार हुनेछौँ उनीहरू। र अन्तमा के भन्न चाहन्छु भने जुन यो घटना भयो यो घटनाले सही निष्पक्ष छानबिन होस्, पीडितले न्याय पाउनु पर्यो, उचित क्षतिपूर्ति पाउनु पर्यो र यो समाजमा यस्ता घटनाहरूले जातीय धार्मिक द्वन्द्व उत्पन्न गराउने हुन्छ, यो घटनालाई चाहिँ जातीय द्वन्द्वको रूपमा हामीले लिएर जानु नपरोस् नहोस् पनि। सिङ्गो दलित समुदायले जुन पीडा आज भोग्नु परेको छ, देश विदेश विश्वमा जुन पीडामा बस्नु परेको छ, यो पीडाको क्षतिपूर्ति हुन पाओस् हुन सकोस् हुनुपर्छ भन्ने भनाइराख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।